नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल पुस महिनाको 23 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभाको पहिलो बैठकमा दलीय आधारमा बोल्न समय दिने निर्णय। सभामुखको निर्वाचन माघ 7 मा गर्ने प्रस्ताव। माघ 9 मा उपसभामुखको निर्वाचन गरिने। सांसद मन्त्री हुने व्यवस्था हटाउनु पर्ने वामदेव गौतमको भनाई। एमाले माओवादी गठबन्धन भत्काउनका लागि काङ्ग्रेसका केही नेताहरूको दौडधुप। व्यक्तिगत रूपमा प्रचण्ड प्रति सकारात्मक रहेको माधव नेपालको भनाई। कसैलाई प्रधानमन्त्रीको प्रस्ताव आफूहरूले नगरेको काङ्ग्रेस नेता रमेश लेखकको दाबी। दक्ष राजदूतको नियुक्तिमा ध्यान दिन सरकारलाई सुझाव। मध्य प्रदेशमा 28 पुससम्म मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान। राजधानीको समस्या हल गर्न फ्रान्सबाट प्राविधिक टोली आउँदै। 20 डाउनमा सौगातको एन्ट्री। न्यूनतम साझा कार्यक्रम तयार, आज शीर्ष नेतासँग पेश गरिने। प्रचण्ड नेतृत्वको सरकारले मेक इन नेपाल अभियान सञ्चालन गर्ने। रवि लामी छानेको मुद्दा सुनवाईमा सांसद पद खारेज हुनुपर्ने कानुन व्यवसायीहरूको माग। सरकारले प्रदेश तथा सङ्घको कार्यक्षेत्रमा दोहोरो भूमिका भएका संरचनाहरू खारेज गर्ने। दादुरा फैलेको बाँकीमा अभियानकै रूपमा खोप कार्यक्रम चलाउने सरकारको तयारी। सभ्य निर्वाचनको मिति घोषणाको माग गर्दै अनि राजद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। विश्वासको मत प्राप्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाउने अर्थमन्त्री विष्णु पौडेलको भनाई। पाल्पा बस दुर्घटनाप्रति प्रधानमन्त्री प्रचण्डद्वारा दुःख व्यक्त। सार्वजनिक यातायात सुरक्षित तुल्याउनका लागि अपिल। सरकारद्वारा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न सर्वेक्षण गर्न दिने स्वीकृति। बीबीएस चौथो वर्षको उत्तर पुस्तिका हराएको भन्दै 1 वर्षपछि पुनः परीक्षा। सप्तरीमा चिसोका कारण एकजनाको ज्यान गयो। कान्ति बाल अस्पतालले मनायो 61औं वार्षिक उत्सव। चराचुरुङ्गीदेखि बाघका भाइरल शालिगसम्म कला चेतनामाथि प्रश्न। बक्स अफिसको नाममा दुःख दिएको भन्दै चलचित्र सङ्घले बुझायो सञ्चार सचिवलाई ज्ञापन पत्र। रुसी राष्ट्रपति पुटिनद्वारा 36 घण्टे युद्ध विरामको घोषणा, युक्रेनको अस्वीकार। र ए डिभिजन लिग दर्तासँगै सबै क्लबले पाए तयारी खर्चको पहिलो किस्ता। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको पहिलो बैठकमा संसदका प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रतिनिधिहरूलाई दलीय आधारमा समय निर्धारण गरेर बोल्न दिने निर्णय भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको अध्यक्षतामा बानेश्वरमा शुक्रबार बसेको प्रतिनिधि सभाको प्रतिनिधित्व गर्ने दलहरूको बैठकमा यसबारे निर्णय भएको हो। पहिलो बैठकलाई करिब 2 घण्टा समय निर्धारण गरेर दलको आकार अनुसार बोल्न समय निर्धारण गरिएको सङ्घीय सचिवालयका प्रवक्ता दशरथ धमालले जानकारी दिनुभयो। सभामुख चयनका लागि आगामी माघ 7 गते निर्वाचन गर्ने प्रस्ताव गरिएको छ। ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले शुक्रबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा आयोजना गरेको सर्वदलीय बैठकमा गरिएको प्रस्ताव अनुसार माघ 7 मा सभामुख र माघ 9 मा उपसभामुखको निर्वाचन गर्नका लागि दलहरू सहमत भएको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रतिनिधि सभाको पहिलो बैठक बसेर 15 दिनभित्र सभामुख र उपसभामुखको चयन गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभाको बैठक यही पुस 25 गते दिउँसो 1 बजे बस्ने कार्यसूची रहेको छ। पहिलो बैठकमा प्रतिनिधि सभामा संलग्न दलका शीर्ष नेता तथा दलले सम्बोधन गर्ने विषयमा पनि सहमति जुटेको छ। यस्तै पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची रहेको छ। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले भ्रष्टाचार नियन्त्रण लागि संसदबाट मन्त्री हुने व्यवस्था हटाउनु पर्ने बताउनु भएको छ। अहिलेको शासन प्रणाली नै भ्रष्टाचारको प्रमुख स्रोत भएको भन्दै गौतमले भ्रष्टाचार नियन्त्रणका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रणालीबाट जानुपर्ने बताउनु भएको हो। हाम्रो शासन प्रणाली गलत छ। संसदबाट मन्त्री छान्ने व्यवस्था रहन्जेल भ्रष्टाचार नियन्त्रण हुन झन ध्वस्त हुन्छ। गौतमले भन्नुभयो, यसैले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था होस् र संसदबाट मन्त्री हुने व्यवस्थाको अन्त्य होस्। उहाँका अनुसार अहिलेको शासन प्रणालीले निर्वाचित गर्नका लागि धेरै पैसा खर्च गरेको जनाउनुभयो। जसले जानेको र सुधार गर्न चाहन्छ त्यसलाई अनेक थरी गरेर हराइन्छ। कार्यक्रममा उहाँले बाबुबाजेको पुरानो प्रणालीले भनेर अहिलेको पक्षमा नलाग्न सुझाव दिनुभयो। गौतमले भ्रष्टाचारको नियन्त्रणका लागि भूमिमाथिको व्यक्तिगत स्वामित्व पनि समाप्त गर्नुपर्ने बताउनुभयो।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका केही नेताहरूले एमाले माओवादीका इत्तरको गठबन्धन बनाउने प्रयास थालेका छन्। राप्रपाले साथ दिएको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाउने र नयाँ समीकरण बन्न सक्ने सम्भावना पनि रहेकाले यसमा संलग्न नेताहरूको दाबी रहेको छ। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 26 पुसमा विश्वासको मत लिने तय गर्नु भएको छ। कांग्रेसका केही नेताहरूले प्रचण्डलाई विश्वासको मत पाउनबाट रोक्न प्रयास थालेका छन्। एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले शपथ लिएकै दिन 11 पुसमै कांग्रेसका केही केन्द्रीय सदस्यहरूबीच लोकतान्त्रिक शक्तिहरूको एक ठाउँमा ल्याउनका लागि पहल गर्ने छलफल भएको छ। त्यही छलफलका क्रममा सरकार बन्ने हिसाब देखिएकाले नेताहरूले त्यो सन्देश देवासम्म पुर्याएका हुन्। एक केन्द्रीय सदस्यका अनुसार 5 दलको गठबन्धन त टिकेन र खुद्रा-खुद्री जोडेर कहाँ सम्भव हुन्छ भनेर सभापतिज्यूले नै रुचि दिनु भएको छ। संस्थापन पक्षकै दोस्रो तहमा नेताहरूले भने रुचि दिएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रति व्यक्तिगत रूपमा सकारात्मक धारणा रहेको बताउनु भएको छ। तर विश्वासको मत दिने कि नदिने भन्ने विषयमा भने सरकार कुन ढङ्गबाट अगाडि बढ्छ त्यसअनुसार मात्रै निर्णय गर्ने बताउनु भएको हो। 10 पुसमा नियुक्ति भएका प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिने तय भएको छ। एकीकृत समाजवादीले केही निर्णय गरेको छैन। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले भन्नुभयो, विश्वासको मतबारेमा जम्मै पक्षको विश्लेषण गर्छौं। व्यक्तिगत रूपमा प्रचण्डजी प्रति सकारात्मक धारणा छ। सरकार कुन ढङ्गबाट अगाडि बढ्छ यो हेरिकन टुङ्गो गर्छौं, उहाँको भनाइ छ। नेपाली कांग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले आफूहरूले कसैलाई पनि प्रधानमन्त्रीको अफर नगरेको बताउनु भएको छ। संसद भवनमा आयोजित सर्वदलीय बैठक सकेर बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आफूहरूले अहिले आन्तरिक तयारी गरिरहेको बताउनु भएको हो। राप्रपा अध्यक्ष राजेन्द्र लेङदेललाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुभएको हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा लेखकले भन्नुभयो, हामीले कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव गरेका छैनौं। हामी पार्टीलाई नयाँ संसदमा एकताबद्ध र सशक्त रूपबाट अगाडि बढाउनका लागि जाने भनेर आन्तरिक तयारीमा जुटेका छौं। उहाँले वर्तमान समीकरण भत्काउने खेलमा कांग्रेस नलागेको प्रष्टीकरण दिनुभएको छ। समीकरण भत्काउने र नयाँ बनाउने काममा हामी छैनौं। संसदीय दलको बैठक बस्दैछ। 26 गते बिहान फेरि संसदीय दलको बैठक बस्छौं। लेखकले भन्नुभयो, 26 गते बिहान नै सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने निर्णय सार्वजनिक हुन्छ, उहाँको भनाइ छ। राष्ट्रविद मधुमरण आचार्यले आर्थिक कूटनीतिका लागि दक्ष राजदूत नियुक्तिमा ध्यान दिन सरकारलाई सुझाव दिनुभएको छ। पूर्व राष्ट्र सचिव समेत रहनुभएका उहाँले मुलुकको आर्थिक कूटनीतिलाई अगाडि बढाउनका लागि सरकारले दक्ष राजदूत नियुक्तिमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको शुक्रबार दिउँसो बसेको बैठकमा राष्ट्रविद आचार्यले आर्थिक र कूटनीतिक दुवै थाहा नभएकालाई सरकारले राजदूत बनाएर पठाएका कारण पनि मुलुकको आर्थिक कूटनीतिक फलदायी हुन नसकेको बताउनुभयो। आर्थिक कूटनीति भन्छौं तर हामी न आर्थिक कूटनीतिक गर्छौं न त कुनै राजदूत बनाउँछौं। यस्तो भएपछि आर्थिक कूटनीतिक हुनै सक्दैन। उहाँले भन्नुभयो, निजी क्षेत्रको नेतृत्व र साझेदारी पनि हुनुपर्छ आर्थिक कूटनीतिलाई अगाडि बढाउनका लागि, उहाँको भनाइरहेको छ। उहाँले आर्थिक कूटनीति कार्यान्वयनका लागि नीतिगत रूपमा स्पष्ट धारणा तय गर्न सरकार गम्भीर रहेको ध्यानकर्षण समेत गराउनुभयो। मध्य प्रदेश हरिशंकर मिश्रले सरकार गठनको आह्वान गर्नुभएको छ। उहाँले 28 पुसको दिउँसो 4 बजेसम्म संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको हो। मध्य प्रदेश सभामा कुनै पनि दलको बहुमत नरहेका कारण 2 या 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरिएको हो। 107 सदस्यीय मध्य प्रदेशमा नेकपा एमालेबाट 23, नेपाली कांग्रेसबाट 22, जसपा 16, जनमत 13, लोसपा माओवादी केन्द्र 9, एकीकृत समाजवादी 7, नागरिक उन्मुक्ति पार्टी राप्रपा र नेपाल संघीय समाजवादी 1 र 5 स्वतन्त्र सांसद छन्। विद्युतीय राहदानीको सर्भरमा देखिएको समस्या हल गर्न फ्रान्सबाट आइडिमियाको प्राविधिक टोली नेपाल आउने भएको छ। राजधानी विभागका महानिर्देशक सुरेन्द्र यादवका अनुसार फ्रान्सबाट आइडिमियाको एक टोली सोमबार काठमाडौँ आइपुग्ने जनाइएको हो। नेपालले विद्युतीय राहदानीको सुरुवात गरेपछि पहिलो पटक स्टोरेजमा समस्या भएको हो। नेपाल सरकारले 2078 को मङ्सिर 15 देखि विद्युतीय राहदानी जारी सुरु गरेको थियो, जसको सम्पूर्ण जिम्मेवारी फ्रान्सेली कम्पनी आइडिमियाको रहेको थियो। पहिले कुनै पनि व्यक्ति फोटो ई
हस्ताक्षर र हातबाट बायोमेट्रिक लिँदा करिब 2-3 सेकेन्डमै मुख्य सर्भरमा गएर स्टोरेज जम्मा हुन्थ्यो। महानिर्देशक यादवले भन्नुभयो, तर अहिले सर्भरमा देखिएको समस्याका कारण एक व्यक्ति फोटो, यी हस्ताक्षर र हातको बायोमेट्रिक लिएपछि सर्भरमा स्टोरेज हुन करिब 3 देखि 5 मिनट लाग्छ, जसले गर्दा काम ढिलाइ भइरहेको छ र सेवाग्राहीले शास्ति भोग्नु परेको छ। उहाँको भनाइ छ, आइतबारबाट लगातार रूपमा सर्भरमा नियमित भन्दा पनि ढिलो काम गर्न थालेपछि विद्युतीय राजधानी लिन थप समय लाग्ने भएको हो। व्यावसायिक तथा समीक्षात्मक रूपमा सफल फिल्म पशुपति प्रसादमा अभिनेता विपिन कार्कीले निभाएको चर्चित पात्र भस्मे डनको नाममाथि निर्माण हुन लागेको फिल्म भस्मे डनमा अभिनेता सौगात मल्ल भित्रिएका छन्। फिल्ममा उनी मुख्य अभिनेताको रूपमा भित्रिएका हुन्। फिल्ममा विपिन कार्कीले भस्मे डनको भूमिका निर्वाह गर्दैछन्। पशुपति प्रसादकै निर्देशक तथा लेखनमा दिपेन्द्र के खनालले निर्देशन गर्ने फिल्ममा सौगातको भूमिका कस्तो हुन्छ अहिले सार्वजनिक गरिएको छैन। फागुन 12 गतेबाट छायाङ्कन सुरु हुने फिल्मको अहिले स्क्रिप्ट रिराइटको चरणमा रहेको छ। फिल्मको लेखन खगेन्द्र लामिछानेले गरेका हुन्। पशुपति प्रसाद जहाँ अन्त्य भएको थियो त्यहीबाट भस्मे डनको कथाको उठान हुने निर्देशक दिपेन्द्र के खनालले बताएका छन्, तर उनले फिल्म पशुपति प्रसादको सिक्वल नभएको खुलाएका हुन्। न्यूनतम साझा कार्यक्रम तयार पार्न बसेको कार्यदलले न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा रहेको कार्यदलले उक्त कार्यक्रम शनिबार शीर्ष नेता समक्ष पेश गर्ने जनाएको छ। शीर्ष नेता समक्ष कार्यक्रम पेश गरेपछि सार्वजनिक गर्ने बताइएको छ। बिहिबार बसेको कार्यदलको बैठकले न्यूनतम साझा कार्यदलमा सबै दलका एजेन्डाहरू समेट्ने प्रयास गरेको र कार्यदलका एक सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर मुकुल ढकालले जानकारी दिनुभएको हो। साथै जनतालाई खुसी बनाउने गरी कार्यक्रम सार्वजनिक हुने बताइएको छ। गत पुस 14 गते बसेको सत्ता गठबन्धन दलको बैठकले न्यूनतम साझा कार्यक्रम तयार पार्नका लागि एमाले उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलमा माओवादी केन्द्रका वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर मुकुल ढकाल, जसपाका रकम चेम्जोङ र राप्रपाका धवल शमशेर राणा रहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले मेक इन नेपाल अभियान सञ्चालन गर्ने भएको छ। सत्तारूढ गठबन्धनले तयार पारेको सरकारको नीतिगत प्राथमिकता र कार्यक्रमको मस्यौदामा यो एजेन्डामा सामेल गरिने जनाइएको छ। प्रस्तावित मस्यौदा अनुसार स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भरतर्फ लैजाने र राष्ट्रिय पुँजीको विकास गर्नका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने सरकारको लक्ष्य रहेको छ। स्वदेशमा उत्पादन हुने खाद्यवस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुको उपयोगमा प्रोत्साहन गर्ने, उत्पादनलाई प्रोत्साहित गर्नका लागि सहकारी तथा निजी क्षेत्रलाई कर, विद्युतीय महसुल र ऋणमा उपयुक्त ब्याज अनुदान दिने सरकारको योजना रहेको जनाइएको छ। यस्तै भन्सा नियमनका माध्यमबाट समेत स्वदेशी उत्पादन र उत्पादनलाई संरक्षण गर्ने रोजगार बैंक, स्टार्ट अफ कोष र व्यवसाय कोरल्ने केन्द्र स्थापना गरी मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई प्रवर्धन गर्ने विषयमा पनि मस्यौदामा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दाको सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मानसिंह राउतको संवैधानिक इजलासमा सुनवाई भइरहेको हो। यो मुद्दाको सुनवाई लम्बिएपछि पेशी चढेका अरू सबै मुद्दा हेर्न नभ्याइनेमा परेका छन्। रिट निवेदकको पक्षबाट कानुन व्यवसायीले बहस गरिरहेका छन्। उनीहरूले अमेरिकी नागरिककै रूपमा पर्यटक भिसामा नेपाल आएका लामिछानेले पुरानै नागरिकताको प्रयोग गरी पार्टी दर्ता गर्नुका साथै त्यही नागरिकताबाट उम्मेदवारी दिएको जिकिर गरेका छन्। गैर कानुनी नागरिकता प्रयोग गरी चुनाव लडेर सांसद र मन्त्री बनेका लामिछानेको संसद पद खारेज गर्न रिटमा माग गरिएको छ। सरकारले प्रदेश तथा सङ्घको कार्यक्षेत्रको दोहोरो भूमिका भएका अनावश्यक संरचनाहरू खारेज गर्ने भएको छ। सत्तादलीय सत्ता गठबन्धनले तयार गरेको नीतिगत कार्यक्रम र प्राथमिकताको नीतिगत सुधारतर्फ पूर्वाधारको क्षेत्रमा सञ्चालित अधुरा आयोजना कार्यान्वयनमा तीव्रता दिने प्रतिबद्धता जनाइएको छ। यसैगरी ठेकापत्रको निर्णय प्रक्रिया छिटो छरितो र पारदर्शी जवाबदेही बनाउनका लागि बाह्य लगानी आकर्षित गर्न र त्यसमा देखिएको अवरोधहरू हटाउन आवश्यक कानुनी प्रक्रिया लगायतका र प्रणालीगत सुधार गर्ने प्रतिबद्धता जनाइएको छ। यसैगरी विनिमय दर जोखिम व्यवस्थापन गर्ने, भरपर्दो हेजिङ सेवाको सुरुवात गर्ने, देशको सार्वभौम सत्ता शाख मूल्याङ्कन यथाशीघ्र अगाडि बढाउने, वैदेशिक व्यापारमा आएका शिथिलताहरूलाई सम्बोधन गर्ने र विदेशी विनिमय, राजस्व, सरकारी अनुदान, बैंक कर्जा तथा वित्तीय व्यवस्थापन नीतिमा व्यापक सुधार गर्ने प्रतिबद्धता जनाइएको छ। यस्तै निर्यात वृद्धिलाई भुक्तानी सन्तुलनको मुख्य आधार बनाउने, आन्तरिक उत्पादनमा जोड दिने र आयात नियमन तथा निर्यात प्रबन्धनमा रणनीतिक कार्यान्वयनबाट व्यापार घाटा कम गर्दै लाने प्रतिबद्धता पनि जनाइएको छ।
निराश्रित केन्द्रीय कमिटीले सबै निर्वाचन प्रस्ताव विधिमानै गराउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष ज्ञापन पत्र बुझाएको छ। केन्द्रीय अध्यक्ष सुदन पराजुलीको नेतृत्वमा प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर सो ज्ञापन पत्र बुझाइएको हो। आम विद्यार्थीहरूको हक अधिकार तथा प्रतिष्ठाको पौरवीकर्ता स्वास्थ्य विद्यार्थीहरू स्वतन्त्र विद्यार्थीहरूको युनियन निर्वाचन नभएको 14 वर्ष भइसकेको अवस्थामा पनि निर्वाचन हुने निश्चित नभएकाले प्रस्तावित मितिमा नै चैत 5 गते नै निर्वाचन हुने सुनिश्चितता गर्न प्रधानमन्त्री समक्ष आग्रह गरिएको हो। प्रधानमन्त्रीको जिम्मेवारीले सबै विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यथाशक्य घोषणा गरी पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्न निर्देशन गरिदिनुहुन सम्माननीय प्रधानमन्त्री समक्ष निराश्रित केन्द्रीय कमिटी हार्दिक अनुरोध गर्दछ, ज्ञापन पत्रमा भनिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरेसँगै मन्त्रीपरिषदले पूर्णता पाउने बताउनु भएको छ। मन्त्रीपरिषदले गरेको निर्णय शुक्रबार सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरे सँगसँगै मन्त्रीपरिषदले पूर्णता पाउने बताउनु भएको हो। उहाँले वर्तमान सरकार महत्त्वपूर्ण राष्ट्रिय अभिभारा पूरा गर्न केन्द्रित भइरहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, सरकारलाई पूर्णता दिने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयारीमा हुनुहुन्छ। पुस 26 गते सरकारको संसदमा विश्वासको मत लिने कार्यक्रम रहेको छ। विश्वासको मत लिए सँगसँगै मन्त्रीपरिषदले पूर्णता पाउनेछ। अर्थमन्त्री पौडेलले मन्त्रीपरिषदले पूर्णता पाए सँगसँगै सरकार नागरिक र राष्ट्रका समस्या समाधान गर्ने गरी गतिशील रूपमा अगाडि बढ्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाल्पामा भएको बस दुर्घटनामा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै सार्वजनिक यातायातहरूलाई सुरक्षित र मर्यादित तुल्याउनका लागि अपिल गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले शुक्रबार बिहान ट्विट गर्दै उक्त अपिल गर्नुभएको हो। रूपन्देहीको सालझण्डीबाट यात्रु लिएर खुर्सानी जाँदै गरेको यात्रुवाहक बस रैनादेवी छरा गाउँपालिका वडा नम्बर 8 मधुवन टारीफाँट नजिकै गैराती दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। दुर्घटनामा 16 जना घाइते भएका छन्। प्रचण्डले मृतक आफन्तप्रति समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। साथै उहाँले भन्नुभएको छ, सार्वजनिक यातायात सुरक्षित र मर्यादित तुल्याउनका लागि भूमिका खेल्न सबैमा अपिल गर्दछु, उहाँको ट्विटमा उल्लेख छ। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय स्थापना गर्नका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै शुक्रबार सरकारका प्रवक्ता एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आयोजनाको प्रभावकारी व्यवस्थापन र आर्थिक लाभको सुनिश्चितताका लागि विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति दिने निर्णय भएको बताउनु भएको हो। उहाँले सरकारले राष्ट्रिय सभा सदस्य उपनिर्वाचन माघ 25 गते नै गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। उहाँले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका क्रममा मृत्यु भएका बाजुराका सञ्जीव एरी र चेतन एडीको परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको पनि बताउनुभयो। उहाँले कम्बोडियामा निधन भएका निराकार पाण्डेको शव नेपाल ल्याउनका लागि आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको पनि बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालयले 4 वर्षदेखि बीएस कार्यक्रमको 4थो वर्षको बिजनेस रिसर्च मेथड्स विषयको परीक्षा 1 वर्षपछि शनिबार पुनः लिने भएको छ। यो विषयको परीक्षा 2078 साल पुस 27 गते पनिकाले लिएको थियो। क्याम्पसले सिम्बोल नम्बर 7020200001 देखि 70202025 सम्म शनिबार बिहान 8 बजेदेखि परीक्षा हुने भएकाले परीक्षामा सहभागी हुन भनेर मोबाइलमा मेसेज पठाएको विद्यार्थीहरूको भनाइ छ। मेसेज आएपछि क्याम्पसमा फोन गरेर बुझ्दा उत्तर पुस्तिका हराएकाले पुनः परीक्षा लिन गएको भन्ने जवाब पाएको एक विद्यार्थीको भनाइ छ। उनी भन्छन्, नतिजा आउन ढिला भएर तनाव भइरहेका बेलामा फेरि दिनुपर्ने भन्दा कस्तो होला। उनीहरूको लापरवाहीको सजाय हामीले भोग्नुपर्ने कस्तो अन्याय हो। परीक्षा नियन्त्रण कार्यालयले झापाको दमक बहुमुखी क्याम्पसको विद्यार्थीको मात्रै लिने जनाएको छ। चिसोको कारण सप्तरीमा एकजनाको ज्यान गएको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 4 का अन्दाजी 50 वर्षका राजकुमार सदाको चिसोका कारण ज्यान गएको वडा अध्यक्ष मुनिलाल मुखियाले जानकारी दिनुभयो। ज्यान गुमाउनेमा सदाको परिवारलाई खाना समेत र लगाउन समेत समस्या रहेको थियो। केही दिन यता सप्तरी सहितका जिल्लाहरूमा शीतलहर चलेको छ। तराईमा चिसो बढेकाले केही पालिकाहरूले चोक तथा सार्वजनिक ठाउँमा दाउराको व्यवस्थापन गरी आगो बाल्ने व्यवस्था मिलाएका छन्। चिसोका कारण हिजो मात्रै धनुषामा एकजनाको ज्यान गएको थियो। तराईका जिल्लाहरूमा शीतलहर अझै 1-2 दिनसम्म लम्बिने सम्भावना रहेको मौसमविदको भनाइरहेको छ।
कान्ति बाल अस्पतालले आफ्नो 61औं वार्षिक उत्सव मनाएको छ। अस्पतालले एक कार्यक्रमका बीच शुक्रबार आफ्नो 61औं वार्षिक उत्सव मनाएको हो। कान्ति बाल अस्पतालको 61औं वार्षिक उत्सव समारोहमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले कान्ति बाल अस्पतालमा स्वास्थ्य कर्मीहरूको दरबन्दी नपुगेको भन्ने गुनासो आएको भन्दै त्यसलाई सरकारले समाधान गर्ने बताउनुभयो। उहाँले अस्पतालका लागि स्वास्थ्य मन्त्रालयबाट 500 बेडको स्वीकृतिका लागि अर्थ र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाइसकेको भन्दै स्वास्थ्य कर्मीहरूको दरबन्दी र 500 बेडको स्वीकृतिको लागि मन्त्रालयले तरारुकताका साथ काम अगाडि बढाएको बताउनुभयो। उहाँले मन्त्रालयले अस्पतालमा स्वास्थ्य कर्मीको दरबन्दी र नर्सिङ म्यानपावर पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। तपाईले देखेको बाघको कुरूप तस्बिरले तपाईलाई दिक्क र आक्रोशित बनाएको हुन सक्छ। केही दिन यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको माझमा बाघको शालिक भाइरल बनिरहेको छ। बाघ मात्र होइन, दुम्सी, सुँगुर, गाई, देवीदेवताको फलफूल, चराचुङ्गीलाई लिएर पनि टोल र मिमी बनिरहेका छन्। सेलिब्रेटीदेखि सर्वसाधारणसम्मले बाघका यी कुरूप मूर्ति र तस्बिर सेयर गर्दै कटाक्ष गरिरहेका छन्। चिसिदो मौसम र तातिदो राष्ट्रिय राजनीतिको यो छेकोमा कसरी अचानक स्तम्भ, शालिक र मूर्ति भाइरल बनेर यिनले कसरी हाम्रो कला चेतना र सौन्दर्य शास्त्रलाई प्रश्न गरिरहेका छन् भन्ने जान्नु महत्त्वपूर्ण हुन्छ। केही दिन अगाडि सुर्खेतको वीरेन्द्रनगर स्थित शहीद पार्कमा राखिएको पाटेबाघको स्तम्भ फेसबुक र ट्विटरका भित्तामा देखियो। यो भाइरल बाघको फोटोमा लाइक, शेयर, कमेन्ट, ट्रोल र मेमीको वर्षा नै हुन थाल्यो। उक्त प्रादेशिक पार्कमा राखिएको बाघको शालिक दुई कारणले चर्चामा रहेको छ। एउटा बाघको बिग्रिएको आकृति र अर्को बाघ बनाउन लागेको खर्च। एक अन्तर्वार्तामा शालिक बनाउने कम्पनीका सञ्चालक कृष्णकुमार श्रेष्ठले काठमाडौँबाट बोलाएका कालीगढले हतारमा निर्णय गर्दा स्वरूप बिग्रिएको बताउनु भएको छ। एउटै ढुङ्गाबाट बन्नुपर्ने भएकाले शालिक मोल्टो देखिएको पनि उहाँको तर्क छ। अर्को एक अन्तर्वार्तामा शालिक निर्माणको जिम्मा पाएको भैरव सामुदायिक वन उपभोक्ता समितिका सहसचिव अमरबहादुर कार्कीले 50,000मा बनाएको शालिकलाई 13 लाख रुपियाँ भनेको भन्दै भाइरल बनाएको बताइएको छ। हल सञ्चालकहरूको छाता संस्था चलचित्र संघले विभिन्न समस्या लिएर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ आर्यानलाई ज्ञापन पत्र बुझाएको छ। संघका महासचिव नरेन्द्र महर्जनको नेतृत्वमा मन्त्रालय पुगेको टोलीले 40वटा सिंगल स्क्रिन बन्द हुन लागेकाले बक्स अफिस र सेन्सरको नाममा आफूहरूलाई दोष दिएको सहितका समस्या राखेका छन्। सचिव आर्यानसँग चलचित्र विकास बोर्ड र हलको समस्याका बारेमा छलफल समेत गरेको संघले जनाएको छ। पहिले 400 हल रहेकोमा अहिले बन्द भएर 200 मात्रै सञ्चालनमा रहेको र त्यसमध्ये पनि 40वटा बन्द हुन लागेको जानकारी आफूहरूले सचिवलाई जानकारी गराएको महासचिव महर्जनले बताउनुभयो। यी सिंगल स्क्रिनलाई मल्टिप्लेक्समा स्तरोन्नति गर्ने कि बन्द गर्ने कि पार्टी प्यालेस बनाउने भन्ने कुरामा मन्त्रालयको राय चाहिएको छ भनेका छौँ महर्जनले भन्नुभयो। किनभने 2 महिनादेखि यी हलहरू बन्द भएका स्थितिमा रहेका छन्। शुक्रबार र शनिबार खुल्छन् र बाँकी दिन बन्द हुन्छन्। सरकारले रात नदिए हल बन्द हुने स्थितिमा छन् उहाँको भनाइ छ। बक्स अफिस पारदर्शी नभएको र सञ्चालनको नाममा चलचित्र संघलाई दोष दिने काम भइरहेको भन्दै संघले आपत्ति जनाएको छ। युक्रेनमाथि आक्रमण सुरु गरेको 10 महिनाभन्दा लामो समयपछि रुसले पहिलो पटक 36 घण्टे युद्धविरामको घोषणा गरेको छ। अर्थोडक्स इसाईहरूका क्रिसमस पर्वको अवसर पारेर रुसी राष्ट्रपति भ्लादिमिर पुतिनले शुक्रबारबाट लागू हुने गरी 36 घण्टाका लागि युद्धविरामको घोषणा गर्नुभएको हो। जनवरी 7 तारिकमा अर्थोडक्स क्रिसमस मनाइँदैछ। युक्रेनले अस्थायी युद्धविरामलाई अस्वीकार गरेको छ। युक्रेनी राष्ट्रपतिका सल्लाहकार माइखेलो पाडोल्याकले कब्जा गरेको युक्रेनी भूमि छाडेर रुसी सेना फिर्ता नभएसम्म कुनै पनि अस्थायी युद्धविराम नहुने बताएको बीबीसीले जनाएको छ। रुसले आफ्नो सुरक्षालाई थप बलियो बनाउने गरी युद्धविराम घोषणा गरेको हुन सक्ने युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनु भएको छ। भिडियो सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले पूर्वी डोबान्स क्षेत्रमा युक्रेनी फौजहरूलाई अगाडि बढ्नबाट रोक्न तथा आफ्नो थप फौज एवं उपकरण ल्याउने उद्देश्यका साथ पुतिनले युद्धविरामलाई अगाडि सारेको आरोप लगाउनु भएको छ। फागुन 19 गतेबाट सुरु हुने भनिएको शहीद स्मारक ए डिभिजन लिगका लागि 14 क्लबले अखिल नेपाल फुटबल संघ एन्फामा नाम दर्ता गराएका छन्। क्लबहरूले तयार खर्चको पहिलो किस्ताको रूपमा 15 लाख रुपियाँ समेत बुझेका छन्। बिहिबार र शुक्रबार मनाङ मर्साङ्दी क्लब, खुमलटार युथ क्लब र सातोबाटो युथ क्लबले दर्ता फारम भरेका हुन्। उनीहरूले दर्तासँगै तयारी खर्चको पहिलो किस्ता बापतको रकम पनि बुझेका छन्। यसअगाडि बुधबारसम्म चर्च बोइज युनाइटेड, त्रिभुवन आर्मी एफसी, एफएफ मछिन्द्र, एफएफ जाउला खेल युथ क्लब, फ्रेन्ड्स क्लब, हिमालयन शेर्पा, 3 स्टार क्लब, सङ्कटा क्लब, न्युरो टिम
एनआरटी र नेपाल पुलिस क्लबले एन्फामा दर्ता गरेर तयारी खर्च लिइसकेका छन्। ए डिभिजन लिग खेल्ने 14 क्लबले तयारी खर्च बापत 32,50,000 रुपियाँ पाउने गर्छन्। फागुन 19 गतेबाट सुरु हुने ए डिभिजन लिगको नयाँ सिजन डबल राउन्ड रोबिनका आधारमा खेलाइनेछ। लिगको खेल तालिका मात्र 2 निर्धारण हुने एन्फाले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।